नमस्कार। आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी संरक्षित क्षेत्र र पर्यटनबारे कुरा गर्नेछौँ। नेपालमा पर्यटनको ठूलो सम्भावना छ। संरक्षित क्षेत्रले पर्यटनको सम्भावनालाई बढाएका छन्। नेपाल आएका पर्यटकहरूमध्ये 60% पर्यटकहरू संरक्षित क्षेत्रहरूमा पुग्ने गर्दछन्। कस्ता छन् त हाम्रा संरक्षित क्षेत्रहरू? प्रगति ढकालले तयार पारेको यो विशेष सामग्री। प्राकृतिक सुन्दरता नेपालले पाएको एउटा सुनौलो वरदान हो। यसले नै नेपाललाई विश्वभरि चिनाएको छ र यही प्राकृतिक सुन्दरताको आनन्द लिन विश्वका कुना काप्चाबाट पर्यटक नेपाल आउँछन्। संसारकै सबैभन्दा अग्लो हिमाल सगरमाथा। यससँगै संसारका सबैभन्दा अग्ला 10 मध्ये 8 वटा हिमाल नेपालको उत्तरी भूभागमा उभिएका छन्। हिमालसँगै 118 वटा पारिस्थितिकीय प्रणाली र 35 थरीका वन जङ्गलको घर भएको देश पनि हो नेपाल। यिनै प्राकृतिक सुन्दरताले नेपालमा वर्षेनी पर्यटक आगमन बढाइरहेको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2019 मा करिब 11,97,000 पर्यटकको आगमन भएको थियो। यस अवधिमा राजस्व 72 करोड 43 लाख अमेरिकी डलर भन्दा बढी सङ्कलन भएको छ। बोर्डका अनुसार पर्यटन क्षेत्रबाट प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 10 लाखले रोजगारी पाएका छन्। नेपालमा सन् 2015 पछि पर्यटकको आगमन एकदमै बढेर गइरहेको थियो र सन् 2019 को तथ्याङ्क हेर्ने हो भने करिबन 12 लाखको अन्तर्राष्ट्रिय पर्यटकहरूको आगमन भएको देखिन्छ। सन् 2019 मा राष्ट्र ब्याङ्कले उपलब्ध गराएको तथ्याङ्क हेर्दाखेरि झन् 81 अरब भन्दा बढी चाहिँ पर्यटकहरूबाट आम्दानी भएको देखिन्छ। झन् 10 लाख नेपालीहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगार पाएको देखिन्छ। नेपाल पर्यटन बोर्डका अनुसार अहिले झण्डै 80% पर्यटक सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा जान चाहन्छन्। कङ्क्रिटका सहरी संरचनाभन्दा उनीहरूका लागि ग्रामीण प्राकृतिक वातावरण रुचिकर हुन थालेको छ। यसबाट ग्रामीण क्षेत्रको दिगो विकासका लागि पर्यटनको भूमिका र महत्त्व झन बढेर गएको छ। मुलुकको समृद्धिको नारालाई पूरा गर्न पर्यटकीय विकासका लागि सरकार प्रयासरत छ। पर्यटनको विकासका लागि नेपाल सरकारले नेपाललाई पर्यटकीय गन्तव्य बनाउन र धेरैभन्दा धेरै पर्यटक भित्र्याउन सन् 2020 लाई नेपाल पर्यटन वर्ष घोषणा गरेको थियो। देश विदेश सबैतिर व्यापक प्रचार प्रसार पनि भयो। सन् 2020 मा करिब 20 लाख पर्यटन भित्र्याउने लक्ष्यका साथ व्यापक काम पनि भयो। तर दुर्भाग्य, पर्यटन वर्ष सुरु हुनै लाग्दा चीनमा नोभेल कोरोना भाइरसको प्रकोप देखियो र बिस्तारै यो महामारीमा परिणत भयो। यो महामारीको सबैभन्दा ठूलो असर पर्यटन व्यवसायमा पर्यो। त्यसैले भ्रमण वर्षका सबै प्रचार प्रसारका कामहरू स्थगित गरियो। तर कोभिड-19 स्थायी होइन। एक दिन यो समाप्त हुनेछ र यही चुनौतीलाई अवसरका रूपमा विकास गरेर हामीले नेपालमा पर्यटन व्यवसायलाई अगाडि बढाउनुपर्छ। वैदेशिक टुरिस्ट त प्लेनबाट आउने भए हुनाले अलिकता समस्या देखिन्छ। तथापि जस्तो हाम्रो भारतबाट आउने पर्यटनलाई अब अलिक खुकुलो भएपछि त्यसलाई चाहिँ बढाउने र आन्तरिक पर्यटन पनि एक ठाउँबाट अर्को ठाउँ नेपालभित्रै पनि जाने र यसको एउटा अपर्च्युनिटी पनि छ। अपर्च्युनिटी चाहिँ के भने यो एकदमै भिडभाड भएको ठाउँहरूमा हुने टुरिज्म भन्दा अब हाम्रो यो त प्रकृतिमा आधारित पर्यटन भनेको वन जङ्गलमा जाने, राष्ट्रिय निकुञ्जहरूमा जाने, ट्रेकिङमा जाने र पर्वतारोहणमा जाने टुरिज्म भयो भने यो सेफ पनि छ। सोसल डिस्टेन्सिङ भएर जाने भएको हुनाले यसको चाहिँ नकारात्मक कुरा मात्रै छैन, सकारात्मक कुरा पनि छ। त्यसकारणले अब अलिकता सुधार भयो। अब अन्तर्राष्ट्रिय उडानहरू हुन थाल्यो भने चाहिँ अझ पहिलाभन्दा धेरै पर्यटनहरू नेपालमा आउन सक्ने सम्भावना चाहिँ देखिएको छ।
नेपाल आउने मध्ये अधिकांश पर्यटक राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रमा जान्छन्। नेपालले सङ्कल्प गरेको मुलुकको समृद्धिको नारालाई सार्थक तुल्याउन वन तथा वातावरण मन्त्रालयले सुधार कार्ययोजना अघि बढाएको छ। यसले पनि अपेक्षाकृत उपलब्धि हासिल गरेको देखिन्छ। राष्ट्रिय निकुञ्जभित्र मात्रै भन्दा पनि प्राकृतिक दृष्टिले नेपालका हरेक भूभागहरू त्यति नै सुन्दर छन्, त्यति नै महत्त्वपूर्ण छन्, तर तिनीहरूलाई हामीले उपयोग गर्न सकेका छैनौँ। निकुञ्ज विभागका अलावा अब वन तथा भू संरक्षण विभाग लगायतका अरू निकायहरूले, स्थानीय तहले अथवा पर्यटनमा काम गर्ने अरू निकायहरूले पनि यस किसिमका प्रवर्धनात्मक कार्यक्रमहरू गर्ने र प्रडक्टहरू सिर्जना गरेर निकुञ्जभन्दा पनि बाहिरका क्षेत्रमा पनि यस किसिमका सेवा सुविधा सञ्चालन गर्न सकियो भने नेपालले हासिल गर्न चाहिँ लक्षित गरेका चाहिँ कार्यक्रमहरू हामीले त्यसलाई उपलब्धि हासिल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। पर्यटक आगमनको तथ्याङ्क हेर्दा पछिल्लो समय संरक्षित क्षेत्र भ्रमण गर्ने पर्यटकको सङ्ख्या बढेको देखिन्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागद्वारा प्रकाशित 2075-76 को वार्षिक प्रतिवेदन अनुसार पर्यटक आगमनको सङ्ख्या 2069-70 मा करिब 5,10,205 थियो। आर्थिक वर्ष 2070-71 मा यो सङ्ख्या बढेर 5,50,000 नाग्यो। आर्थिक वर्ष 2075-76 सम्म आइपुग्दा पर्यटक आगमनको सङ्ख्या बढेर 7 लाख नाग्यो। त्यसैले भन्न सकिन्छ हाम्रा संरक्षित क्षेत्रका प्राकृतिक सम्पदाले वर्षेनी पर्यटक बढाइरहेको छ। आर्थिक वर्ष 2069-70 देखि आर्थिक वर्ष 2075-76 सम्मको 7 वर्षको अवधिमा मात्रै पर्यटक क्षेत्र भ्रमण गर्नेको सङ्ख्या 39,84,891 पुग्यो र यो 7 वर्षको अवधिमा 3,91 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन भएको छ। त्यसैले त भनिन्छ नि पर्यटन विकासका आधार भनेका हाम्रा संरक्षित क्षेत्रहरू हुन्। संरक्षित क्षेत्रमा वर्षेनी पर्यटक आगमनको सङ्ख्या बढेसँगै राजस्व सङ्कलनको दर पनि बढेको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2069-70 मा जम्मा 47 करोड 13 लाख रुपैयाँ राजस्व सङ्कलन भएकोमा आर्थिक वर्ष 2075-76 सम्म आइपुग्दा 76 करोड 53 लाख रुपैयाँ राजस्व सङ्कलन भएको देखिन्छ। यस कारण पनि पर्यटन समृद्धिको आधार हो भनेर भन्न सकिन्छ। अब तराईदेखि पहाडसम्म करिब 150 किलोमिटरको डिस्टेन्समा यति धेरै जैविक विविधता छ होइन। पारिस्थितिकीय प्रणालीहरूको त्यति नै विविधताहरू छन्। ल्यान्डस्केपको ब्युटी त्यति नै छ होइन। ती अनुरूपका भिजिटेसनल यो वनस्पतिहरूको समुदायहरूको विभिन्न किसिमका विविधता र सुन्दरता त्यति नै छ। यो त प्रकृतिका लागि प्रकृतिले प्रदत्त गरेको मानव हितका लागि मानवको एउटा मनोरञ्जनदेखि लिएर आर्थिक समृद्धिको लागि त ठुलो आधार हो। पर्यटनले हजारौंको सङ्ख्यालाई रोजगारी दिएको छ। विभिन्न राष्ट्रिय निकुञ्ज तथा अन्य संरक्षित क्षेत्र आसपासमा सञ्चालित होटेल तथा रेस्टुरेन्ट, होमस्टे हुन् या डुङ्गा, हात्ती तथा जीप सफारीका गतिविधिहरूबाट किन नहोस् हजारौंले रोजगारी पाएका छन्। खाना दाल भात कुखुराको मासु पाहुनाहरूको खाने मन छ इच्छा ल्याउँछन्। और ढेकरी भयो त्यो दाल भात सबै पाउँछ सर। मिसौला भइहाल्यो, सिमई भइहाल्यो, संस्कृति भयो, यो देखाउँछ सर। पर्यटक आगमन बढेसँगै ट्राभल एजेन्सी पनि बढिरहेका छन्। ट्रेकिङको माध्यमबाट पनि लाखौंको रोजगारी सिर्जना भएको छ। यसले ग्रामीण विकासमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। पर्यटकलाई मनमोहक बनाउने दृश्यहरू हुन् विश्वमा लोप हुँदै गएको पाटी बाघ, एक सिङ्गे गैँडा, हिउँ चितुवा, हाब्रे लगायतका दुर्लभ वन्यजन्तु र तिनको मनमोहक वासस्थान। त्यसैले त भनिन्छ नि हाम्रा निकुञ्ज वा संरक्षित क्षेत्रहरू पर्यटकहरूको आकर्षितको केन्द्र हुन् अनि पर्यटकीय विकासको धरोहर हुन्।
जैविक विविधताको राजधानीको रूपमा परिचित हाम्रा संरक्षित क्षेत्रले पर्यटकीय विकासका अथाह सम्भावना बोकेको छ। नेपालमा 20 वटा संरक्षित क्षेत्र छन्। नेपालमा रहेका विभिन्न वनस्पति, वन्यजन्तु, भूदृश्यहरूको संरक्षण, सम्वर्धन तथा व्यवस्थापन गर्ने उद्देश्यले स्थापित राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत 12 राष्ट्रिय निकुञ्ज, 1 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष, 6 संरक्षण क्षेत्र तथा 13 मध्यवर्ती क्षेत्र छन्। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष र शिकार आरक्षको व्यवस्थापनको काम विभागले गर्छ भने 6 वटा संरक्षण क्षेत्रहरूमध्ये 3 वटा राष्ट्रिय प्रकृति संरक्षण कोषले, 2 वटा नेपाल सरकारले, 1 वटा स्थानीय बासिन्दाले नै संरक्षण र व्यवस्थापन गर्दै आएका छन्। विभाग अन्तर्गत उल्लेखित संरक्षित क्षेत्रहरूले 2072 सालसम्म नेपालको कुल क्षेत्रफलको 23.39% भूभाग ओगटेको छ। यसरी हिमाली तथा उच्च पहाडी जल भूभागदेखि तराईका मैदानी भागसम्म देशका मुख्य पारिस्थितिकीय प्रणालीलाई समेट्ने गरी संरक्षित क्षेत्रहरू घोषणा भई व्यवस्थापकीय कार्यहरू सम्पादन हुँदै आएका छन्। प्राकृतिक सम्पदाको संरक्षण गर्ने काममा नेपालले दक्षिण एसियामा विशिष्ट स्थान हासिल गरेको छ। संरक्षित क्षेत्रमा पर्यटकको आकर्षण बढाउन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पनि विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। त्यसैले त नेपाल भ्रमण गर्न आउने पर्यटकमध्ये 60% भन्दा बढी पर्यटक संरक्षित क्षेत्र भ्रमण गर्न आउँछन्। हाम्रो नेपालमा हुने जुन टुरिज्म छ त्यो टुरिज्मको झन्नै 60% चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षहरूमा जाने गरेको छ विदेशी टुरिस्टहरू। त्यसले गर्दा नेपालको ठुलो हिस्सा चाहिँ इको टुरिज्म नै हो, पर्यटन हो। नेपालमा आएका पर्यटकहरूको अधिकांश पर्यटकहरू नेपालका जुन प्रोटेक्टेड एरियाहरूमा भ्रमण गरेको देखिन्छ। प्राकृतिक सुन्दरता भएको धेरै क्राउड नहुने ठाउँहरूमा पर्यटकहरू जाने भनेर भोलिका दिनमा पनि राष्ट्रिय निकुञ्जहरूले नेपालको समग्र यो आर्थिक प्रगतिको लागि पर्यटकहरूलाई आकर्षण गरेर समृद्धितिर लान चाहिँ ठुलो भूमिका खेल्छ भन्ने मैले देखेको छु। चितवन राष्ट्रिय निकुञ्जमा पाइने एक सिङ्गे गैंडाले गर्दा चितवन राष्ट्रिय निकुञ्ज पर्यटकका लागि मुख्य आकर्षणको केन्द्रबिन्दु बनेको छ। (952.63 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको चितवन राष्ट्रिय निकुञ्जले चुरे पहाड, राप्ती, नारायणी र रिउ नदीका मुख्य क्षेत्रहरूलाई समेटेको छ। निकुञ्जको करिब 70% वन क्षेत्र सालको जङ्गलले ढाकेको छ। सन् 2000मा यो राष्ट्रिय निकुञ्ज 544 भन्दा बढी एकसिङ्गे गैंडालाई संरक्षण दिन सक्षम भएको थियो। तर देशमा चलेको राजनीतिक द्वन्द्वका कारण सुरक्षा नीतिमा केही परिवर्तन भएपछि बढेको चोरी सिकारीले गैंडाको संख्या सन् 2005मा 372 वटामा झार्यो। संरक्षणको अथक प्रयासबाट सन् 2011मा गैंडाको संख्या बढेर 503 पुगेको थियो भने सन् 2015मा यो संख्या बढेर 605 पुगेको छ। मध्यवर्ती क्षेत्रमा पर्ने 20 हजारी ताललाई सन् 2003मा अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्रको रूपमा रामसारमा सूचीकृत गरिएको छ। यो निकुञ्जले वाल्मीकि आश्रम र विक्रम बाबा जस्ता धार्मिक स्थलहरूको संरक्षण गरी स्थानीय धार्मिक परम्परालाई पनि सङ्गालेर राखेको छ। स्थानीय बासिन्दाहरूको जीविकोपार्जनमा सहयोग पुर्याउन प्रत्येक वर्ष खर, ढड्डी आदि सङ्कलन गर्नका लागि राष्ट्रिय निकुञ्ज खुला गरिन्छ। वर्षेनी हजारौंको संख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू यस राष्ट्रिय निकुञ्जको भ्रमणमा स्थानीय बासिन्दालाई रोजगारीको अवसर प्राप्त हुनुका साथै राजस्व सङ्कलनमा समेत टेवा पुगेको छ। चितवन राष्ट्रिय निकुञ्जमा आर्थिक वर्ष 2075-76मा 1,87,000 भन्दा बढी पर्यटकहरूले भ्रमण गरेका थिए भने 29,66,00,000 रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन भएको थियो।
प्रदेश नम्बर 2 को बारा र पर्सा, बागमती प्रदेशको मकवानपुर जिल्लाका केही भागहरू समेटेर पर्सा राष्ट्रिय निकुञ्ज फैलिएको छ। केही दशक अगाडिसम्म यो क्षेत्रलाई प्रख्यात चारकोसे झाडी क्षेत्र भनिन्थ्यो र यसलाई प्रमुख शिकार स्थलको रूपमा लिइन्थ्यो। यहाँका प्रमुख जनावरहरू जङ्गली हात्ती, पाटेबाघ, चितुवा, जरायो, घोडगधा, बदेल, गौरीगाई आदि हुन्। यस निकुञ्जको लक्ष्य पुरानो चारकोसे जङ्गलको प्रतिनिधित्व गर्ने वन र वन्यजन्तुको संरक्षण गर्नु हो। यस निकुञ्जमा अनेकन राम्रा पक्षहरू हुँदाहुँदै पनि प्रभावकारी संरक्षणका लागि अनेकन चुनौतीहरू नभएका होइनन्। ढुङ्गा, गिट्टी, बालुवा लगायतका वन पैदावारको बढ्दो माग र क्रसर उद्योगहरूको विस्तारले गर्दा निकुञ्जको जैविक विविधता संरक्षणमा समस्या सिर्जना भएको छ। निकुञ्जभित्रको रामभोरी भाटा बस्ती स्थानान्तरण भएपछि त्यहाँ गैंडाले विचरण गर्न थालेको छ। यस्ता पक्षलाई सुधार गर्नु आवश्यक छ। बर्दिया जिल्लाका कर्णाली र बबई नदीका केही भाग समेत समेटेको बर्दिया राष्ट्रिय निकुञ्ज तराईका राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा ठुलो हो। पाटेबाघ, एकसिङ्गे गैंडा, चितुवा, नीलगाई, जरायो, चित्तल, लगुना, बारसिङ्गा र जङ्गली हात्ती लगायत 56 प्रजातिका स्तनधारी वन्यजन्तु यस निकुञ्जमा पाइन्छन्। जलचरहरूमा घडियाल गोही, मगर गोही, सोस र विभिन्न किसिमका माछा यहाँ पाइन्छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा हालसम्म 438 थरी रैथाने र बसाइँसरी आउने चराहरूको अभिलेख गरिएको छ। यस निकुञ्जमा वर्षेनी पर्यटकको सङ्ख्या बढिरहेको छ। पर्यटनका लागि विश्व सामु पहिचान राख्न सफल भएको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज बागमतीको नुवाकोट, सिन्धुपाल्चोक र रसुवा जिल्लामा फैलिएको छ। विक्रम सम्वत 2032मा स्थापना भएको यो राष्ट्रिय निकुञ्ज राजधानी काठमाडौँबाट नजिकमा पर्ने दोस्रो राष्ट्रिय निकुञ्ज हो। प्रसिद्ध धार्मिक कुण्ड गोसाई कुण्ड पनि यसै लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्छ। गोसाई कुण्डलाई सन् 2007मा रामसारमा सूचीकृत गरिएको छ। यो निकुञ्ज सुरुदेखि नै पर्यटकको आकर्षणको गन्तव्य बन्दै गइरहेको छ। यी त केही उदाहरण मात्रै हुन्। अन्य संरक्षित क्षेत्र पनि मनमोहक छन्। हेर्न र घुम्नका लागि आगामी दिनमा पर्यटकीय विकासका लागि चुनौती भए पनि पर्यटकीय विकासका लागि सरकार प्रयासरत छ। वन तथा वातावरण मन्त्रालयले पर्यटन विकासका लागि नयाँ आयोजना सञ्चालन गर्ने तयारी गरिरहेको छ। पर्यटनको छुट्टै एउटा प्रकृतिमा आधारित पर्यटनको आयोजना तयार गरेका छौँ। 70 मिलियनको भनेको त्यो आयोजना चाहिँ अब तुरुन्तै अब अर्थ मन्त्रालयले पाइपलाइनमा राखिसकेका छ। अनि त्यो आयोजनाबाट सपोर्ट हुन्छ। 7वटा संरक्षित क्षेत्रलाई लक्षित गरेर त्यो आयोजना गर्छौँ। त्यो आयोजना त्यहाँ गरेपछि ती 7वटा क्षेत्रमा जुन पहिलादेखि खर्च भइरहेको थियो त्यो चाहिँ हामीले सरकारको त्यो चाहिँ हामी अरू क्षेत्रमा लगाउँछौँ। त्यसो गरेर सन्तुलन हुन्छ। अहिलेको कोभिड-19 जस्तै भावी दिनहरूमा अन्य विपद पनि आउन सक्ला। जुनसुकै विषम परिस्थितिमा पनि पर्यटकीय क्षेत्रमा नकारात्मक असर पर्न सक्छ। तर हामी सामना पनि गर्न सक्छौँ। नेपाल एउटा भौगोलिक र चाहिँ हावापानीको दृष्टिले अलिकति फरक विषम डाइभर्सिटी भनौँ न विविधता भएको ठाउँ भएको कारणले गर्दा बेला बखत कहिले भुइँचालो, कहिले अब यो कोभिड त इन्टरनेसनल समस्या नै भयो, कहिलेकाहीँ बाढी पहिरोहरूका कारणले गर्दाखेरि आवागमन आदि कुराहरूमा समस्या चाहिँ भइरहेको छ। र अब अहिले आजको दिनमा चाहिँ अब यो साल कोभिड-19 को प्रभावले गर्दाखेरिमा अब हामीले आशा गरे अनुसार हामीले तयारी गरेको योजना अनुसार चाहिँ गर्न नसकेको अवस्था छ। तर यसलाई हामीले अन्तर्राष्ट्रिय पर्यटक मात्रै होइन आन्तरिक पर्यटकलाई पनि प्रवर्धन गर्ने त्यसै अनुरूपका
चाहिँ प्रडक्टहरू अथवा सेवा सुविधाहरू हामीले सिर्जना गर्न सक्यौँ, उपलब्ध गराउन सक्यौँ भने मलाई लाग्छ वैदेशिक भन्दा पनि अब आन्तरिक पर्यटनबाट नै बढी हामी यसलाई दिगो बनाउन सक्छौँ, सस्टेनेबल हुनसक्छ भन्ने कुरा चाहिँ हाम्रो अनुभव छ। पर्यटकीय क्षेत्रलाई पुनर्जीवित गर्न सकिन्छ र यो गर्नु जरुरी पनि छ, किनकि पर्यटकीय क्षेत्रबाट लाखौँको रोजगारी सिर्जना भएको छ। वर्षेनी करोडौँ रुपैयाँ राजस्व सङ्कलन हुने गरेको छ। नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने पर्यटन क्षेत्रमध्ये पर्यटन क्षेत्रको योगदान बढ्दो छ। एक वर्षको अवधिमा संरक्षित क्षेत्रमा 7 लाखभन्दा बढी स्वदेशी तथा विदेशी पर्यटक, वनस्पति उद्यानहरूमा 4,02,000, सदर चिडियाखानामा 10,20,000 भन्दा बढी पर्यटकले भ्रमण गरेको मन्त्रालयको तथ्याङ्क छ। यसले सरकारको आयमा वृद्धि हुनुका साथै स्थानीय स्तरमा समेत रोजगारी सिर्जना भएको छ। हाम्रो प्राकृतिक सुन्दरताको विज्ञापन गरेर अझै धेरै पर्यटक ल्याउन सक्यौँ भने अर्थतन्त्र उकास्न सक्षम हुनेछौँ। हाम्रा संरक्षित क्षेत्रहरूमा पर्यटकका लागि सेवा सुविधाहरू अझ बढी थप्नुपर्छ। पर्यटन विकासको कार्यक्रमलाई अझै बढी प्राथमिकता दिन सके धेरैभन्दा धेरै पर्यटकहरू भित्राउन हामी सक्षम हुनेछौँ। यसबाट रोजगारी अझै बढाउन सक्छौँ र गरिबी निवारणमा पनि ठुलो टेवा पुग्न सक्ने देखिन्छ। संरक्षण र पर्यटन क्षेत्रका थुप्रै चुनौती छन्। कोरोना संक्रमण यसको पछिल्लो उदाहरण हो, तर यस्ता चुनौतीहरूको सामना गर्न सकिन्छ। नेपालको प्राकृतिक सुन्दरता र पर्यटन क्षेत्रमा हालसम्म भए गरेका कामको अनुभव यसका दरिला आधार हुन्। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीonline.com मा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। वातावरण र दिगो विकास बारे जान्न हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।